अहिले बाबुराम जी र म एउटै पार्टीमा त छैनौ तर फेरि मुद्दाको हिसाबले हामी फेरि एउटै मोर्चामा छौँ यो भर्ती क्रान्तिलाई रोक्नको निम्ति अगाडि आउँदैन भने त्यो जनता प्रति पनि गद्दारी हुन्छ राष्ट्रपति पनि एउटा धोका हुन्छ गद्दारी हुन्छ यसको निम्ति चाहिँ हामी सबै नेपाली एकजुट हुनुपर्छ र चुम्बकले ताने जस्तो हाम्रो आफ्नो कर्मलाई जनयुद्ध कालभरि नै हाम्रो नेता पनि कमल प्रचण्ड रहिरहनु भएको हुनाले र अहिले पनि देशको एउटा प्रमुख पार्टीको नेता भइरहनु भएको हुनाले उहाँलाई मेरो एउटा सार्ने आग्रह पनि के हो भने एउटा त हामी सबैले जो हामी कहाँ सरिएका छौँ ती हजारौँ शहीदहरूले हामीलाई अलग हुन दिन्न ती हजारौँ घाइते अपाङ्गहरूले हामीलाई अलग हुन दिन्न केपी शर्मा ओली र नक्कली राष्ट्रवादको मुखौटा मुकुल ओढेर जुन सत्तामा पुग्नु हो र अहिले गम्भीर जुन राष्ट्रघातमा गर्दै हुनुहुन्छ यसलाई सबैले गम्भीरता कुरा लिन चाहिँ जरुरी छ सहमति सुरु भएको छ र प्रेम शान्ति सम्झौता र यतापट्टिदेखि त हामी सबैको स्वामित्व हो नि विश्लेषण गर्नलाई लेखिएको पुस्तक नभएर विभिन्न घटना र प्रसङ्गहरूसँग जोडिएर आएका चाहिँ मा अन्तिम वक्ताका रूपमा स्वयं जो यस पुस्तकका लेखक हुनुहुन्छ यो पुस्तकमा समाहित लेख हाम्रा सम्पूर्ण विगतका उपलब्धिहरू अहिले धरालाई पनि लिन सकिन्छ नेपाली इतिहासको एउटा कालखण्डमा कसरी त्यसलाई हेर्ने भन्ने मैले ढिलो छिटो आइपुगेँ खुसी लागेको छ आजको दिन एउटा विशिष्ट ऐतिहासिक दिन हो भन्ने कुरा अब यसका पक्षमा बोल्नेलाई पनि यसको विपक्षमा बोल्नेलाई पनि लागिसकेको छ सिन्धे राष्ट्रलाई र मेरो लागि अहिले यो गुमनाम आमाहरूको कथा पुस्तकभित्र भएका कयौँ रचनाहरू हिजो जनयुद्ध कालमै लेखिएका रचनाहरू र मैले त्यति बेलै पढेका रचनाहरू छन् भने कतिपय मैले फेरि नपढेका रचनाहरू पनि छन् पहिला पढेका र नपढेका रचनाहरू सबैलाई सरसर्ति निहाल्दा मलाई हिजोका सबै स्मरणहरू अनुभव अनुभूतिहरू ताजा भएर आएको महसुस गरेँ अहिले बाबुरामजी र म एउटै पार्टीमा त छैनौँ तर फेरि मुद्दाको हिसाबले हामी फेरि एउटै मोर्चामा छौँ र इतिहासको आफ्नो कर्मको कारणले हामी अलग हुन खोज्दा पनि हामी फेरि चुम्बकले ताने जस्तो हाम्रा आफ्नो कर्मले हामीलाई हामीलाई अलग हुन दिँदैनौँ ती हजारौँ शहीदहरूले हामीलाई अलग हुन दिन्न ती हजारौँ घाइते अपाङ्गहरूले हामीलाई अलग हुन दिन्नन् ती हजारौँ बेपत्ता योद्धाहरूले पनि हामीलाई अलग हुन दिन्नन् त्यति बेलाका हाम्रा उदात्त विचारहरू धेरै माथि मानवीय संवेदनाका अनुभूतिको तीव्रताका सबै दृष्टिकोणले उच्चता छोएका ती दिनहरूले हामीलाई फेरि पनि एकै ठाउँमा आउन प्रेरित गरिराख्छौँ म बाबुरामजीलाई फेरि एकचोटि यो कार्यक्रममा तपाईँले मलाई आमन्त्रण गरेर र आउनै पर्छ पनि भनेर जो आग्रह गर्नुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु र मैले यसलाई सामान्य प्राविधिक घटनाको रूपमा लिएको छैन यो गुमनाम आमाहरूको कथाभित्रका संस्मरणहरू घटनाक्रमहरू त्यहाँका पात्रहरू र पात्रहरूको सम्बन्धमा बाबुरामजीले गरेका विश्लेषणहरू सबैले नै हामीलाई फेरि एकचोटि गम्भीर आत्मसमीक्षा गर्नुपर्ने दिशातिर गम्भीर संश्लेषण गर्नुपर्ने दिशातिर र अहिले देश जुन अवस्थामा छ त्यो अवस्थाको बारेमा गम्भीर रूपले विमर्श गर्नुपर्ने दिशातिर डोर्याएको मैले महसुस गरेको छु यस अर्थमा यो कार्यक्रम एउटा पुस्तक विमोचनको कार्यक्रम जस्तो मात्रै मैले ठानेको छैन यो फेरि इतिहासलाई समीक्षा गरेर अग्रगमनको लागि या सकारात्मक परिवर्तनको लागि एकचोटि फेरि मोर्चा कसेर अगाडि बढ्ने सङ्कल्प जस्तो पनि मैले यसलाई ठानेको छु मलाई लाग्छ तपाईँ यहाँ उपस्थित महानुभावहरूले कहीँ न कहीँ कतै न कतै यो अनुभूति गरिराख्नु भएको होला भन्ने मलाई लाग्छ आज पहिलो मैले
विमोचन गर्दा एउटा नयाँ खालको चाहिँ किताबको मैले विमोचन गरे। पहिलो पटक जनयुद्धका शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरूको जीवन गाथा एउटा जिल्लाको, जुन जिल्ला जनयुद्धको पुरै अवधिभरि सबभन्दा धेरै राज्यद्वारा बेपत्ता पारिएका व्यक्तिहरू भएको जिल्लाको रूपमा परिचित छ। त्यो नेपालका विभिन्न सङ्घ संस्थाहरूले मात्रै होइन, संयुक्त राष्ट्र सङ्घलेमा पनि त्यस्ता रेकर्ड गरेको छ। बर्दिया जिल्ला र त्यो बर्दिया जिल्लाको पनि थारू समुदाय सबभन्दा बढी बेपत्तामा पारिने समुदायभित्र थारूहरू परेका छन्। र त्यस जिल्लाको एउटा नगरपालिका बाह्र बर्दिया नगरपालिका, त्यो नगरपालिकाले औपचारिक रूपमा वैधानिक रूपमा सरकारी तवरबाट ती शहीदहरूको जीवन गाथा 800 पृष्ठभन्दा ठुलो 850 पृष्ठ करिबको एउटा ग्रन्थ प्रकाशित गर्यो र मैले त्यसलाई विमोचन गर्ने लोकार्पण गर्ने अवसर मलाई प्राप्त भयो। त्यहाँ सबै सरकारी कर्मचारी समेत संलग्न भएर औपचारिक र वैधानिक अर्थमा जनयुद्धका शहीदहरूलाई सम्मान गरिएको कार्यक्रम र त्यसको बारेमा जीवन गाथा लेखिएको किताबको विमोचन आफैमा मेरो लागि एउटा नयाँ अनुभूति थियो। यद्यपि म पहिलोचोटि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रधानमन्त्रीको रूपमा रहँदै गर्दा र कमरेड बाबुराम भट्टराई त्यति बेला अर्थमन्त्री र अरू थुप्रै मन्त्री साथीहरू हुँदै गर्दा हामीले क्याबिनेट बैठकको पहिलो बैठक, मैले नेतृत्व गरेको बैठकको पहिलो निर्णय जनयुद्ध र जनआन्दोलनका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने र उनीहरूलाई यथोचित सम्मान गर्ने भन्ने निर्णय थियो। प्राविधिक कारणले पछि त्यसलाई स्थापित हुन दिइएन, तर त्यो पहिलो निर्णय थियो भने आज लोकार्पण गरेको त्यो पुस्तक चाहिँ मेरो हातबाट लोकार्पण भएको पहिलो वैधानिक पुस्तक, सरकारी छापसहितको पुस्तकको रूपमा भयो। आफैमा त्यो अनुभूति आजको दिनको एउटा अलि भिन्न प्रकृतिको अनुभूतिको रूपमा मलाई रह्यो भने, दोस्रो फेरि दुस्साध्य जनयुद्ध भन्ने शीर्षकको गङ्गा कार्की हाम्रो एकजना पुरानो कमरेड अहिले केन्द्रीय समितिको सदस्य पनि हुनुहुन्छ, जो जनयुद्धका थुप्रै मोर्चाहरूमा आफै सहभागी हुनुभएको छ, उहाँले लेख्नुभएको संस्मरणात्मक हो त्यो पनि, विभिन्न युद्ध मोर्चाका उहाँका प्रत्यक्ष अनुभव र अनुभूतिहरू सङ्गालिएको दुस्साध्य जनयुद्ध शीर्षकको किताबको विमोचन गर्ने अवसर पनि मलाई प्राप्त भयो। त्यो पनि आफैमा हिजोका अनुभव अनुभूतिहरूलाई ताजा गराउने बडो जीवन्त दस्तावेजको रूपमा त्यो रहेको छ। त्यसको लोकार्पण र अहिले डाक्टर बाबुराम भट्टराईले लेखेको यो किताब, जो उहाँको लेखन शैली राम्रो छ, उहाँको विश्लेषणात्मक क्षमता जहिले पनि माथि छ र उहाँको बौद्धिकता र भावनात्मक प्रस्तुतिको बारेमा म पहिलेदेखि नै जानकार छु। मैले त्यहाँ शीर्षकहरू हेर्दै जाँदा म र उहाँ स्विजरल्यान्ड भ्रमणमा जाने प्रसङ्ग चाहिँ कोट्याउनु भएको रहेछ। हुन त बाबुरामजी र मेरो धेरै प्रसङ्ग छन्, 25 वर्षको सहयात्रामा, 10 वर्षको युद्धमा, 10 वर्षको शान्ति प्रक्रिया र संविधान निर्माण प्रक्रियामा हाम्रा सम्बन्धका धेरै आयामहरू छन्। ती पनि मलाई लाग्छ समयक्रममा उद्घाटित हुँदै पनि जाला, तिनको व्याख्या विश्लेषण हुँदै पनि जाला भन्ने लाग्छ। जे भए पनि आजको दिन मेरो लागि यी तिनवटा पुस्तकहरूको विमोचनको दिन जो हुन आइपुग्यो, यी तिनटैका आफ्ना अलग अलग चाहिँ आयाम हुँदाहुँदै पनि ती एकअर्कामा जोडिएका छन् र तिनले कहीँ न कहीँ हामीलाई एउटा उद्देश्यतर्फ अगाडि बढ्न, इतिहासको समीक्षा वैज्ञानिक ढङ्गले गर्न प्रेरित गरेका छन् र यसले अगाडिको दिशा निर्देश गर्नको निम्ति पनि महत्त्वपूर्ण भूमिका खेल्छन् भन्ने मैले महसुस गरेको छु। मैले आज प्रायः सबै विमोचनको कार्यक्रमका सन्दर्भमा र शहीदहरूका सन्दर्भमा एउटा कुरा भनेको छु, मानिसहरूले सामाजिक रूपान्तरणको निम्ति, क्रान्तिको निम्ति बलिदान गर्छन्, क्रान्तिकारीहरू अगाडि आउँछन्, अग्रणी मोर्चामा हुन्छन्, उनीहरूले प्राण उत्सर्ग गर्छन्, तर कहिलेकाहीँ ती शहीदहरूलाई सत्ताले दमन गर्छन्,
उनीहरुका बलिदानको मूल्यलाई त्यसको महत्त्वबोधलाई त्यसको उचाइलाई दबाएर राख्ने कोसिस गर्छ काल मार्क्सले त्यतिबेलै भन्नु भएको कुरा मैले जनयुद्धको तयारीको क्रममा पनि र जनयुद्ध भरि पनि मैले धेरै चोटि त्यसलाई उद्धरण गर्ने गर्थे तर शहीदहरूलाई राज्यले सत्ताले दमन गर्न खोजे पनि आउने पिँढीले बाँकी मानिसहरूले तिनीहरूलाई चिहानबाट खोतरी राख्नेछन् उनीहरूले गरेको त्याग बलिदान सामाजिक रूपान्तरणको निम्ति सामाजिक क्रान्तिको निम्ति त्यसलाई अगाडि बढाउनको लागि चिहानबाट निकालेर कङ्कालहरू चाहिँ अगाडि बढ्नेछन् र जिउँदा मानिसहरूलाई प्रेरित गर्नेछन् भनेको प्रसङ्ग र हामीले त्यति बेला चाहिँ तयारी गर्दै गर्दा स्वयं बाबुराम भट्टराई र मैले नेपालको इतिहासको अध्ययन गर्ने र नेपालमा पनि चिहानमा पुरिएका शहीदहरूलाई खोतलेर निकाल्ने सन्दर्भमा लखन थापालाई निकाल्ने कुरा होस् या भीमदत्त पन्तहरूलाई अलिक गरिमाका साथ स्थापित गर्ने कुरा होस् या अन्य तमाम शहीदहरू हामी कामी बुढा जस्ता गुमनाम चाहिँ शहीदहरूलाई ल्याउने कुराहरू होस् या योग माया जस्ता त्यस्ता विदुषीहरूलाई ल्याउने कुराहरू होस् हामीले पनि थुप्रै चिहानहरूको उत्खनन गरेका छौँ र त्यहाँबाट महान शहीदहरूलाई निकाल्ने र तिनीहरूलाई जिउँदा मानिसहरूलाई प्रेरित गर्ने एउटा ऊर्जाको रूपमा हामी आफैले पनि प्रयोग गरेका छौँ र आज यो अन्तिम सायद अब आज विमोचनको यो प्रक्रियाभित्रको अन्तिम विमोचन यही गुमनाम आमाहरूको कथा नै भयो र यसले हामी सबैलाई फेरि एकचोटि गम्भीरतापूर्वक आफ्नो जिम्मेवारी आफ्नो दायित्व निर्वाहतिर अगाडि बढ्न प्रेरित गरेको छ मोर्चा समाजतिर प्रेरित गरेको छ यहाँ यही साथीहरूले भन्नुभयो जनयुद्ध जारी छ अशोकजीले यो कुरालाई अलि भिन्न रूपमा त्यसलाई प्रस्तुत गर्नुभयो साँच्चै नै अहिले हामीले लामो सङ्घर्ष र बलिदानपछि जे प्राप्त गरेको उपलब्धि हो त्यो उपलब्धिमाथि हमला भएको छ र त्यसको रक्षाको निम्ति हामी सबै फेरि एक भएर त्यसको प्रतिवाद गर्ने ठाउँमा छौँ मोर्चा खोलि नै सकिएको छ र यस्ता पुस्तकहरूको प्रकाशनले तिनको लोकार्पणले र यस खालका भेला अन्तर्क्रियाहरूले हामी सबैलाई आफ्नो ऐतिहासिक जिम्मेवारीप्रति अझ सजग हुन प्रेरित गरेको मैले महसुस गरेको छु हो संविधान हाम्रो फेरि पनि यो पूर्ण छ भन्ने हामीले दावी गरेका छैनौँ हामीले जस्तो सोचेका थियौँ जनयुद्धको क्रममा या शान्ति सम्झौतापछि विभिन्न उत्पीडित वर्ग जाति क्षेत्र लिङ्ग समुदायका हक अधिकारहरूलाई उनको पहिचानसहित स्थापित गर्ने जुन स्तरको मान्यता हामी राख्यौँ हामी ती सबै कुरा त पुरा गर्न सकेनौँ फेरि पनि यो संविधानमा समावेशी लोकतन्त्रको राम्रो प्रस्तुति छ त्यस्ता प्रोभिजनहरू छन् समानुपातिकताको जे भए पनि जल बसाउने कुरा गरिएको छ शिक्षा स्वास्थ्य रोजगारी जस्ता विषयहरूलाई मौलिक अधिकारको रूपमा परिभाषित गरिएको छ र प्रोभिजनहरू राखिएको छ संघीयता लोकतन्त्र गणतन्त्र धर्मनिरपेक्षता जस्ता विषयहरूलाई पनि संस्थागत गरिएको छ जो प्रगतिशील छन् जो 7 दशक लामो सङ्घर्षको उपलब्धिको उच्चतम रूपको रूपमा रहेका छन् यद्यपि त्यहाँ कम्प्रोमाइजहरू पनि छन् मैले त यो संविधानलाई परिमार्जन गर्न आवश्यक छ भन्ने मानेर नै दुईटा त संशोधन पहिले नै भइसकेकै थिए मैले मधेसी आदिवासी जनजाति दलित महिला मुस्लिम सबै क्षेत्र समुदायको अधिकारलाई अझ बढी विकसित गर्नुपर्छ भनेर मेरै हातबाट म दोस्रोचोटि प्रधानमन्त्री हुँदा मैले संशोधन प्रस्ताव 2 पटक दर्ता पनि गराएको थिएँ पार्लियामेन्टमा र यो संविधानको एउटा विशेषता के थियो भने यो निरन्तर गतिशील र परिमार्जन हुँदै जाने दस्तावेजको रूपमा थियो र यो संविधानको विशेषता के थियो भने पहिलोचोटि सार्वभौम नेपाली जनताले जारी गरेको संविधानको रूपमा थियो यो कुनै राजा महाराजा या कुनै त्यस्तो चाहिँ संस्थाबाट होइन जनताले हामी सार्वभौम नेपाली जनता भनेर सुरु गरिएको र हामीले आफ्ना प्रतिनिधि मार्फत यो संविधान जारी गरेका छौँ भनेर जनताको तहबाट भनिएको पहिलो संविधान हो यस अर्थमा यसमा कतिपय सीमाहरू हुँदाहुँदै पनि
धेरै राम्रा पक्षहरू छन्। अहिले यही संविधानको मूल मर्ममाथि प्रहार भएको छ र हामी सबैले यो संविधानको रक्षा गर्ने, समावेशी लोकतन्त्रको रक्षा गर्ने, समानुपातिक प्रतिनिधित्व प्रणालीको जो जग बसाइएको छ त्यसलाई रक्षा गर्ने र परिमार्जन गर्ने दायित्व हामी सबैको छ भन्ने मलाई लाग्छ। ठिक यस्तै बेलामा र आजकै दिन पारेर यो गुमनाम आमाहरूको कथा भनेर जो पुस्तक विमोचन गरिएको छ हामी सबैले सङ्कल्प गर्ने दिन पनि हो। यो संविधानको रक्षा, लोकतन्त्रको रक्षाको निम्ति अगाडि बढ्ने सङ्कल्पको दिन पनि हो, प्रतिबद्धताको दिन पनि हो भन्ने मैले ठान्दछु र मलाई लाग्छ आजको यो कार्यक्रमले एउटा नयाँ आधार, विचार र भावनाको, विश्वासको नयाँ आधार बन्नेछ भन्ने मेरो विश्वास छ। म यस अर्थमा यो कार्यक्रमलाई सामान्य औपचारिक कार्यक्रम मात्रै ठानेको छैन, यसको विशिष्ट अर्थ छ, विशिष्ट महत्त्व छ र यसले आउने दिनमा यसको परिणाम चाहिँ सकारात्मक नै हुन्छ भन्ने म विश्वास व्यक्त गर्दै फेरि एकचोटि बाबुरामजी र यो पुस्तक प्रकाशनमा सहयोग पुर्याउने सबैलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद। कतिपयले भन्छ त प्रधानमन्त्री भएपछि मान्छे यस्ता कुरा गर्नुहुन्छ भन्नुहुन्छ, मैले म एउटा नागरिक भएर भन्दैछु, यो देशको नागरिक भएर मैले भन्दैछु, यत्रो 97 सालदेखि 80 वर्षदेखि लगाएर हामीले लडेर ल्याएको जुन लोकतन्त्र छ, गणतन्त्र छ, संहिता छ र नेपाली इतिहासमा पहिलोचोटि संविधान सभाबाट बनेको संविधान छ, यसलाई तपाईँ हाम्रै जीवनकालमा कसैले खोसेको सोधेर भन्न सकिँदैन, हुँदैन। र त्यो सिंहहरूको पुस्ता फेरि यसैको निम्ति लड्ने पुरानो पुस्ता बिबी र टनप्रसाद र बिबी पुष्पलालदेखि लिएर हाम्रो पुस्तासम्मले यसको निम्ति लडेर यहाँसम्म पुर्यायो अनि त्यसलाई उनी सिसिपस ग्रिक मिथहरूको सिसिपसको ढुङ्गा चाहिँ बोकेर चाहिँ चुसुरो चुरो पुर्यायो, फेरि तल सट्ठे झऱ्यो गुजुडुको केही यसरी खेल गरेर यस्तो खेलबाड गर्न मिल्छ, मिल्दैन, पाइँदैन। त्यसैले अहिले जुन कुरा भइरहेको छ केपी शर्मा ओली र नक्कली राष्ट्रवादको मुखोलो ओढेर जुन उहाँले सत्तामा पुग्नु हो र अहिले गम्भीर जुन राष्ट्रघातमा गर्दै हुनुहुन्छ यसलाई सबैले गम्भीरतापूर्वक लिन चाहिँ जरुरी छ र यो जुन उपलब्धि खोसिँदैछ त्यो खोसिएर नदिनुको निम्ति हामी गम्भीर भन्नु पर्यो। रामचन्द्रजी जानुभयो, उहाँ त लागिराख्नु भएकै छ तर उहाँका पार्टीका नेताहरूले जुन ढङ्गले खुट्टा कमाइ राख्नुभएको छ अथवा झर्लाएर खाउँला अथवा कसैले दिएको आश्वासनको भरमा परेर यत्रो घात भन्दाखेरि पनि चुप्लाएर बसिराख्नु भएको छ यो चाहिँ अक्षम्य हुनेवाला छ। यदि कसैले पनि यति बेला पदको लोभ लालच गरेर आफ्नो पार्टीको चाहिँ सङ्कीर्ण स्वार्थ स्वार्थलाई ध्यानमा राखेर यो प्रतिक्रान्तिलाई रोक्नको निम्ति अगाडि आउँदैन भने त्यो जनताप्रति पनि गद्दारी हुन्छ, राष्ट्रप्रति पनि त्यो एउटा धोका हुन्छ, गद्दारी हुन्छ। यसको निम्ति चाहिँ हामी सबै नेपाली एकजुट हुनुपर्छ र सबै पार्टीहरू आफ्नो पार्टीगत घेराभन्दा माथि उठेर अगाडि आउनुपर्छ। जुन नयाँ पुस्ता अगाडि आएको छ मलाई खुसी लाग्छ, हिजो पनि हेरेँ महिलाहरू चाहिँ अत्यन्त नयाँ पुस्ताको महिलाहरू अगाडि आएको मैले देखेँ। तर मलाई चिन्ता के छ भने नागरिक समाज र दलहरूको बिचमा चाहिँ एउटा चाहिँ अन्तर सम्बन्ध चाहिँ हुनुपर्छ। दलहरू भनेका विचारका सङ्गठित अभिव्यक्तिहरू, त्यसले समसामयिक युगका कालका विचारको संश्लेषण गर्ने र त्यसमा जनतालाई डोराउने अभिभावक नै दलहरू हुन्छ। त्यसले दलहरू भनेका सबै खराब छन्, नेताहरू भनेका सबै चोर हुन् मात्रै भनेर नेताहरू खराब हुन्, पार्टी खराब भयो त राम्रो पार्टी बनाउनु, राम्रो नेता खोजौँ, तर पार्टी नै चाहिँदैन, राजनीति नै चाहिँदैन भन्ने ढङ्गले जुन नयाँ पुस्तालाई चाहिँ फेरि विवरण गर्न खोजिँदैछ त्यसलाई हामी सतर्क गर्नुपर्छ। नयाँ पुस्ता जुन अगाडि आएको छ स्तुत्य छ, तर हामीले यो उपलब्धिलाई जोगाउनुको निम्ति संयुक्त ढङ्गले सङ्गठन उत्रनुको चाहिँ विकल्प छैन र यसको सँगसँगै कमिटी प्रचण्ड सङ्गठन गरेर आग्रह छ हाम्रो पुस्ताले अब हामीले चाहिँ बढी लोभ लालच हामीले गर्न हुँदैन, हामीले चाहिँ निस्वित्री ढङ्गले हामीले यहाँसम्म ल्यायौँ त्यसमा हामीले गर्व छ, हाम्रो कमजोरी पनि भयो, हामी मानवीय कमजोरी मान्छे कमजोरी पनि भयो, जाने नजाने 20 वर्ष बजे लाग्दैछ र यसले यो के हो त भन्ने विषयको मलाई अलिकति चिन्ता चाहिँ लाग्छ। खासरी यसलाई अलग्गै कमिटी प्रचण्डले जुन अलिकति सङ्केत गर्नु भएको छ अब हामी फेरि उही त्यही रूपमा उही माओवादी पार्टी अलग अलग जुन ठाउँमा टुक्रेर हामी हिँडेका छौँ सबै एक ठाउँमा आइदिए हुन्थ्यो भन्ने साथीहरूको अत्यन्त सुलभ बाल सुलभ बुझाइ अथवा अत्यन्त उहाँको पवित्र भावनाले भनिएका धारणाको म सम्मान गर्न चाहन्छु, तर त्यो आवश्यक छैन, सम्भव हुँदैन र त्यो उपयुक्त पनि हुँदैन भन्ने चाहिँ मलाई त्यहाँ लाग्छ। हामीले पहिलो कुरा त मेरो चाहिँ आग्रह चाहिँ के हो भने अब हाम्रो जनयुद्धकालभरि नै हाम्रो नेता पनि कमल प्रचण्ड रहिरहनु भएको हुनाले र अहिले पनि देशको एउटा प्रमुख पार्टीको नेता भइरहनु भएको हुनाले उहाँलाई मेरो एउटा सार्ने आग्रह पनि के हो भने
एउटा त हामी सबैले जो हामी कारण सरिएका छौँ र रामचन्द्रजी जान्नुभयो उहाँलाई पनि भन्ने मेरो आग्रह छ माओवादी जनयुद्धबारे हामी सबैले एउटा साझा बुझाइ बनाउनु चाहिँ जरुरी छ नेपाली इतिहासको आधुनिक नेपाली इतिहासको सुरुली सन्धिदेखि यताको सबभन्दा ठुलो राजनीतिक परिघटना भनेकै दस वर्ष जनयुद्ध हो त्यसले जसरी नेपालको चाहिँ हिमाली पहाड तराई र मेचीदेखि महाकालीसम्मका पुरा गाउँ बस्तीहरूलाई छोइसके आयो तरैदेखि चाहिँ समाजलाई जागृति चाहिँ गरायो यति ठुलो परिघटना नेपालको त्यहाँ भएकै थिए हो त्यसमा कमी कमजोरी भयो कहिलेको ज्यान गयो अप्रिय कुरा थियो कतिपय हामीले ढङ्ग पुगेन होला कतिपय चाहिँ पार्टीको निर्देशन अनुसार पनि भएन होला त्यो एउटा पाठ हो तर यति ठुलो जुन परिघटना भयो र त्यसैको जगमा नै अहिलेको परिवर्तन आएको पूरकको रूपमा मधेसी विद्रोह भयो किनकि हामीले अन्तरिम संविधानमा संहिता भन्ने शब्द अनेक प्रयत्न गर्दा पनि राख्न त्यहाँ दिएन र हामीले पनि अहिले लसिलो भएर ल भइगयो त हामी उठाउँछौँ भनेर छोड्यौँ पछि उपेन्द्र यादवजीहरूले त्यसलाई त्यो ढङ्गले उठाउनु भयो मधेसी विद्रोहले संहितालाई साँच्चै नै अगाडि ल्यायो त्यो एउटा पूरकको रूपमा थियो भन्ने कुरा म ठान्दछु र उपेन्द्रजी पनि त्यही ढङ्गले पनि व्याख्या गर्न रुचाउनुहुन्छ त्यसरी जनजातीय आन्दोलन मधेस यो थारू विद्रोह दलित आन्दोलन लगायतका जुन आन्दोलनहरू भए मूलत ती जनयुद्धले नै जुन जग पुरानो सामन्तवादी मनुवादी समाजको जुन जगलाई चाहिँ पितृसत्तावादी समाजको जगलाई हल्लाएको थियो त्यसैको जगमा अरू आन्दोलन पूरक रूपमा चाहिँ आएका हुन् त्यसैले मूली चाहिँ मूल आएको जनयुद्ध हो र अरू चाहिँ त्यहाँ रेसाएका आँखा हो त्यस अर्थमा यो जनयुद्ध जुन अहिले अलपत्र जस्तो जुन भनेको छ जनयुद्धको एउटा आधिकारिक इतिहास पनि छैन मानिसहरूले जनयुद्ध शब्द उच्चारण गरेर ठिकै युद्ध शब्द अलि अप्रिय लाग्छ भने जनक्रान्ति भन्न सकिन्छ तर त्यति बेला हामीले जनयुद्ध भनेका थियौँ एउटा त्यो एउटा चाहिँ त्यसको चाहिँ विकुलसवार भन्ने एउटा स्ट्राटेजी र ट्याक्टिक्स नै थियो त्यो एउटा फौजी राजनीतिक विचार थियो तर अहिलेको सन्दर्भमा त्यसलाई फरक ढङ्गले बुझ्न र व्याख्या गर्न सकिन्छ तर त्यसको इतिहासले नकार्ने त्यो चाहिँ एउटा अपराधै थियो भन्ने ढङ्गले बुझिदिने र हामी माओवादी आन्दोलन र जनयुद्धमा लागेर यत्रो क्रान्तिर आएका मान्छेहरू पनि त्यसलाई डिफेन्ड गरेर चाहिँ साहसपूर्वक चाहिँ सिट ठाडो गरेर त्यसको चाहिँ रक्षा गर्न नसक्ने र हामी साँच्चै नै अपराधी गरिसकेका अरे भने जस्तो र जुन हाम्रो मिडियाहरू जुन छन् जुन मेन स्ट्रिम मिडिया छ उसले पनि अहिले भन्दा भन्दै के भन्छ भने शान्ति प्रक्रियाको सबभन्दा ठुलो उपलब्धि भनेकै माओवादीलाई मूलधारमा ल्यायो भाउ यही मूलधार भन्ने शब्दमै 12 बजे सम्बन्धि गर्दाखेरि हामी कत्रो झगडा गरेर हेर्नु हामी मूलधार कहाँ यो होइन तपाईँको मूलधार गइसक्यो अरू नयाँ मूलधार जाने हो भनेर 12 बजे सहमतिको चाहिँ उसमा नै हामीले नयाँ मूलधार भनेर त्यहाँ लेखेका छौँ त्यो त्यहाँ बस भरि त्यहाँनिर लेखिया तपाईँहरूको मूलधार पनि जाने होइन हाम्रो जनवाद पनि जाने होइन अहिले नयाँ मूलधारमा हामी आउने भनेर नै 12 बजे सहमति सुरु भएको छ र प्रेत शान्ति सम्झौता र यतापट्टिदेखि त हामी सबैको स्वामित्व हो नि नेपाली काङ्ग्रेस एमाले र त्यति बेलाको सात दल र माओवादीको साझा स्वामित्व हो 12 बजे सम्झौतादेखि यताका सबै परिघटनाहरू त्यसैले जनयुद्धले भलै हामीले विविध कार्य गरेर त्यो शब्दलाई त्यही रूपले स्थापित गर्न सकिएन होला त्यहाँ हाम्रो लजिलो पनि भयो होला हलो पाएको होला तर त्यसपछि यता त हामी सबैको सामूहिक स्वामित्व हो नि त्यसैले जनयुद्ध त्यो केही पनि थिएन र शान्ति सम्झौता भनेको माओवादीको निशस्त्रीकरण मात्रै थियो आत्मसमर्पण मात्रै थियो भन्ने जुन भन्नु खोजिन्छ र हाम्रो मिडियाले पनि भनेको भनै त्यही गर्ने सामाजिक जुन मिडिया छ अहिले पछिल्लो पुस्ता जुन पैदा भएको छ त्यो पछिल्लो पुस्तालाई जुन इतिहास राम्रो थाहा पनि छैन जुन त्यो भयो यो चाहिँ ठिक छैन भन्ने मेरो भनाइ किनकि जसले इतिहासको सही मूल्याङ्कन गरेर जान्दैन जसले इतिहास बिर्सन्छ त्यसले वर्तमान र भविष्य बनाउन सक्दै किनकि यसैमा टेकेर अगाडि जाने त्यो अपूर्ण थियो त्यो माओवादी जनयुद्धले जुन ढङ्गले उपलब्धि हासिल गरेको थियो त्यो त्योभन्दा अगाडि जान त्यो रूपमा सम्भव थिएन भनेर नै हामीले बलियोको परिस्थितिमा शान्ति सम्झौता मार्ग आएका थियौँ तर त्यसै प्राप्त गरेका जुन उपलब्धि हुन् ती महान थिए त्यसैमा टेकेर नै अगाडि जाने त्यो अपना थियो संविधान अपूर्णता रह्यो भन्ने कुरा म आफैले आधा गिलास खाली आधा गिलास भरि भनेकै हुँ त्यसैले अब हामी त्यसको अर्थ माओवादी जनयुद्ध उपलब्धि नै थिएनन् र त्यो पुरै गिलास घटाउनुपर्छ भन्नेतिर जुन जानु खोजिरहेको छ अहिले केपी ओलीले जुन गरिराख्नु भएको छ त्यो सही छैन त्यो माओवादी भएको कारणले गर्दा होइन हामी त मरमलाई जाम्रा अजमरी हामी छैन तर नेपाली इतिहासमाथि ठुलो एउटा घात हुन्छ त्यसले सिङ्गो पुस्ताले जुन 70-80 वर्ष 7 सालदेखि लडेर ल्याएको उपलब्धिले एउटा उच्च तहमा हामीले पुर्याएर जुन संविधान सभाबाट संविधान लेखियो र त्यसमा जनयुद्धको जुन भूमिका रह्यो त्यसलाई र पछि शान्ति सम्झौताले त्यसलाई स्वीकार पनि गरेको छ त्यो कुराको सही इतिहास लेखिएन
त्यही ढङ्गले बुझिएन बुझाइएन जो नयाँ पुस्ता छ जो अहिले सडकमा निस्किराखमा बडो खुसी लाग्छ तर उहाँले जन्म दुवारीले पनि उहाँलाई थाहा छैन र उहाँले त्यो कुरा बुझ्नु भएन भने यसमा टिकरमान कसरी जान्नुहुन्छ भने त्यसैले पनि जोनिन्दोको मेरो पहिलो हुनुहुन्न जोनिन्दोको सही एउटा आधिकारिक इतिहास लेख्नु पऱ्यो भन्छु मैले चाहे त्यो सरकारमा पनि भइराख्नु भएको छ अहिले पनि यदि हो भने तपाईँहरूले अथवा हामी सबैले एउटा इतिहासले जस्तै राजा महाराजाले नि इतिहास सन्तुलन मण्डल भन्ने एउटा बनाएर नयाँ इतिहास आफूले लेखायो भने हामी त आज नै एउटा लोकतान्त्रिक आन्दोलनको इतिहासै लेखाउन विज्ञहरूलाई चाहिँ राखेर र विभिन्न पक्षका मान्छेहरूलाई राखेर 1997 सालदेखिको चाहिँ लोकतन्त्रको इतिहास लेखौँ त्यसमा 7 सालदेखि 40 साल माओवादी जनयुद्ध मधेसभित्र लगायतको चाहिँ एउटा एकीकृत प्रकारको चाहिँ एउटा इतिहास लेखौँ भन्ने मेरो चाहिँ एउटा आग्रह हो र त्यसको निम्ति हामीले एउटा सङ्ग्रहालय बनाउने भन्ने थियो त्यो पनि त्यो ढङ्गले बन्न सकेन सबैले आफ्नो ढङ्गले जानिदिनु भइरहेको छ त्यो पनि भित्र चाहिँ छैन त्यसैले यो सन्दर्भ मेरो चाहिँ आग्रह छ हामी कुनै आयोगमा नआइकन हामी सबैले अहिलेसम्म चाहिँ उपलब्धि छ नेपाली काङ्ग्रेसले पहिलो चरणमा उदाहरण लोकतन्त्र जुन योगदान गरेकै हो बिचको चरणमा एमाले पनि झापाकालले योगदान गरेकै हो र त्यसपछि मुख्य माओवादीले को विद्रोहले जनयुद्धले सम्बन्धमाथि उठाएकै हो र बाँकी काम मधेस आन्दोलन थारू विद्रोह लगायतकाले गरेको हो भने यी सबै आन्दोलनको एउटा एकीकृत आधिकारिक एउटा इतिहास हामीसँग हुनु पर्यो ताकि आगामी पुस्ताले त्यसबारे बुझोस् हाम्रो विश्वविद्यालयमा ती पुस्तकहरू पढाइयौँ र अन्तर्राष्ट्रिय रूपमा त्यो स्थापित होस् तर विडम्बना के छ भने हामी जिउँदो छँदै छँदै प्रचण्ड म लगायत साथीहरू जिउँदा छँदै छँदै हुँदै नभएको कुराहरू आविष्कार गरेर भन्नुहोस् यो जनयुद्ध त कुनै भाइदेखि सल्फीले गराइदिएको थियो 12 बुन्देजीमा बाहिरबाट लेखिएको थियो भने जस्ता कुराहरू लेख्दिने म अहिले नाम लिन चाहन्न अत्यन्त स्थापित एकजना चाहिँ सम्पादकले जुन किताब लेख्नु भएको छ मैले उहाँलाई पटक पटक भने उहाँको किताबमा व्याख्या गर्ने तपाईँको चाहिँ अधिकारको कुरा हो तर तपाईँले तथ्य नै गलत लेखिरहनु भएको छ माओवादीहरूलाई चाहिँ भारतीय सेनाले चाहिँ तालिम दिइरहेको छ भनेर दरबारको एउटा दर्जीले लेख्थ्यो त्यसै त्यसलाई उहाँले किताबमा कोट गर्नुभयो त्यो चाहिँ अहिले चाहिँ अङ्ग्रेजीमा सबै अनुवाद गरेर चाहिँ छापिएको छ र त्यसले चाहिँ अहिले सबै अन्तर्राष्ट्रिय जगतले चाहिँ त्यो लेख्छ भने माओवादी जनयुद्ध र त्यसलाई चाहिँ भारतले चाहिँ गराएको थियो भन्ने कुरो बाहिरहरू स्थापित भइरहेको भने यस्तो अन्याय त गर्न पाइएन नि त्यो यो नगर्नुहोस् भनेर मैले आफ्नो फ्याक्चुअल एरर छ भने सच्याउनुहोस् भनेर लेखेर पनि मैले दिएँ तर उहाँले पट पहिले पनि सच्याइराख्नु भएको छैन र थोरै किताबहरूमा चाहिँ त्यसैले कोटा अधिकारी भने लेखिरहेछ भने यसरी इतिहास कसरी भन्छ हामी त मरेर जाउँला तर तपाईँले यो जुन असत्य कुरा चाहिँ यो जुन बिच चाहिँ पिलाउनु भयो असत्य कुरा चाहिँ नयाँ पुस्तालाई चाहिँ तपाईँले चाहिँ पिलाउनु र खुवाउनु भयो भने त्यसले चाहिँ के संस्कार निर्माण गर्छ के ज्ञान निर्माण गर्छ अनि समाज कसरी अगाडि बढ्छ त्यस अर्थमा पनि यसलाई गम्भीरता कुरा सबले लिउँ भन्ने चाहिँ मेरो चाहिँ आग्रह छ र सँगसँगै विभिन्न दिवसहरू हामीले प्रजातन्त्र दिवस लोकतन्त्र दिवस गणतन्त्र दिवस अनेक भनिरहेका छौँ भने यसबाट पनि एकरूपता हामीले ल्यायौँ ल्याएर जुन ठाकुर एक गते जनयुद्ध सुरुवात भएको थियो र त्यसलाई पनि एउटा कुनै दिवसको रूपमा के दिवस भन्ने हो जनयुद्ध जनयुद्ध भन्दा त्यो युद्धकै शब्द चाहिँ त्यति रुचिकर हुँदैन भने जनक्रान्ति दिवस अथवा केही दिवस भनेर साझा रूपमा हामीले मनाउनु पऱ्यो जत्रो मधेस विद्रोह भयो जुन माघ 5 गते मधेस बलिदान दिवस भनेर मनाइन्छ त्यसलाई पनि मधेसी दलले मात्र किन मनाउनु त्यसलाई चाहिँ सबै राख्नु किन नगर्ने त्यसैले त संहिता त्यहाँ अन्तरिम संविधानमा लेखेर यहाँ आयो भने त्यसलाई पनि एउटा कुनै दिवस राखौँ यसरी चाहिँ आधिकारिक ढङ्गले दिवसहरूको पनि हामी मूल्याङ्कन गरौँ आफ्नो लगाउने सरकारमा जो आयो जुन पार्टी सरकारमा आयो त्यसले आफ्नो मात्रै बाख्रो गर्ने ढङ्गले होइन राष्ट्रिय रूपमा नै यी दिवसहरूको पनि मूल्याङ्कन गरियोस् भन्ने चाहिँ